ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ सबैलाई स्वागत, अभिवादन। र आजको हामी यो टपिक स्वामीजीको सधैँ चाहिँ सुरु गर्दैछौँ। यो टपिक हामीलाई थाहा छ कि स्वामीजीको टपिक आजसम्म हामीले प्रस्तुत गर्दा जहिले पनि रेगुलर टपिक जस्तो लाग्छ। केही विशेष चीज भन्नुपर्ने हुन्छ उहाँले, हामीलाई केही चीज झकझक्याउनु पर्ने हुन्छ, त्यसमा उहाँको फोकस रहन्छ। त्यसैले यो मनको शान्ति भन्ने टपिक कमन टपिक जस्तो लागे पनि, विशेष टपिक लागे पनि एकदमै बृहत हुन सक्ने सम्भावना हुन्छ। यसलाई हामी ठ्याक्कै स्वामीजीले जसरी आजको लागि हामीलाई निर्देशित गर्नुभएको छ त्यस्तै किसिमले नै यो म प्रस्तुत गर्दै जान्छु। उहाँकै लेखबाट हामी हेर्दै जान्छौँ। यसलाई हामी मनको शान्ति भनेर आजको विषय सुरु गर्छौँ। त स्वामीजीले यो विषय प्रस्तुत गर्ने बेलामा मनको शान्ति भन्ने शीर्षक राखिरहँदा उहाँले यो विषय कहाँबाट सुरुवात गर्नुभयो भने, हामी सबै त शान्ति शान्ति भनेर खोजिराखेका हुन्छौँ। मन एकदमै बेचैन छ, मनमा धेरै चिजहरू छन् जसले गर्दा हामी विचलित भइराखेको जस्तो महसुस गर्छौँ। कुनै चिजमा हाम्रो फोकस रहिराखेको छैन, केही चिजले हामीलाई दुःख पुर्याइराखेको छ, केही चिजहरू एकदम चाँडो चाँडो बदलिरहेका छन्। हामी त्यससँग एकदम कोप अप गर्न, त्योसँग हामी चाल मिलाउन सकिरहेको छैनौँ भन्ने जस्तो हामीलाई लागिरहेको हुन्छ अनि हामी त्यसबाट स्ट्रेस्ड हुन्छौँ। त्यो कारणले गर्दाखेरि उहाँले के सुरुमै प्रस्तुत गर्नुभयो भने, मनको शान्ति हामी यदि खोजिराखेका छौँ भने सबभन्दा पहिला के बुझौँ भने हाम्रो शान्ति कहाँ हराइराखेको छ, कसरी हराइराखेको छ, के कारणले हामीसँग त्यो शान्ति हामी जुन खोजिराखेका छौँ त्यो हामीसँग छैन। त्यो र शान्ति हराउनुको कारण के हो? स्वामीजी भन्नुहुन्छ, हरेक व्यक्तिको केही निश्चित आधारभूत आवश्यकताहरू छन् र ती आधारभूत आवश्यकता स्वामीजीले बारम्बार भन्नुहुन्छ, अरू ठाउँमा पनि भनिएको छ। बेसिकली हामीले जुन घाँस बाँस कपास सुरक्षा भन्छौँ, यही मुख्य आधारभूत आवश्यकता हो र तिनीहरूलाई हामीले पूरा गर्ने चाहना राख्नु एकदमै स्वाभाविक हो। त्यो हाम्रो नैसर्गिक पनि हो, त्यो हामीले प्राप्त गरेछौँ, त्यो हाम्रो राइट्स नै हो। र त्यो गर्ने क्रममा केही कार्य गरिसकेपछि त त्यसको फल प्राप्त हुन्छ। त्यो जुन फल प्राप्त हुन्छ, त्यो फलले जुन हामीले अनुभूति गर्छौँ, त्यो प्राप्तिको अनुभूति, त्यो अनुभूति सुख र दुःखको रूपमा हुन्छ। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। उसको जुन ती हाम्रा आधारभूत आवश्यकता पूरा गर्ने क्रममा जे प्राप्त हुन्छ त्यसलाई हामी सुख र दुःखको अनुभूतिका रूपमा प्रायःजसो हामी प्राप्त गर्छौँ। र यो कुनै पनि हाम्रो आवश्यकता जुन हाम्रो भन्छौँ हामी आधारभूत आवश्यकता छ या अरू कुनै अतिरञ्जित पनि हामीले आवश्यकता भनेर महसुस गर्यौँ भने यसको एउटा प्रक्रिया छ। जुन हामीले मन जसलाई भन्छौँ, जसको शान्ति भनेर हामी खोजिराखेका छौँ, त्यो मनको एउटा कार्य गर्ने एउटा सिक्वेन्स छ र त्यो जुन क्रम छ त्यो हरेक क्रम नै एउटा तह स्टेज हो, त्यो लेभल हो। त्यसलाई चाहिँ के भन्छ भने, जस्तो हामी एउटा कुनै इक्जाम्पल लिएर यसलाई बुझौँ। जस्तो भोक लाग्यो भने पहिलो चिज त्यो संवेदन जुन आउँछ, जसलाई हामी भोक भनेर बुझ्छौँ, त्यो सेन्सेसन, त्यो भोक पहिलो चरण हो। त्यो भोक पनि हाम्रो यो बायोम्याग्नेटिजममा रेजिस्टर हुन्छ। त्यो शरीरमा जुन जैविक चुम्बकत्व छ त्यसमा त्यो अंकित हुन्छ, जसलाई हामी के भन्छौँ, भोक भनेर, भोकको संवेदन भनेर भन्छौँ। त्यो संवेदन आइसकेपछि त्यही मनले नै के गर्छ भने, हो यसको अब खानेकुरा चाहियो मेरो शरीरलाई भनेपछि त्यो खानेकुराको आवश्यकता
छ भनेर महसुस गर्छ, त्यसलाई इन्टरप्रेट गर्छ, त्यो भनेको दोस्रो चरण हो, दोस्रो अवस्था हो र दोस्रो रेकर्ड हो, अंकित भयो। र तेस्रो भनेको त्यो अब त्यो आवश्यकता त हामीले थाहा पायौं, त्यसलाई कसरी पूर्ति गर्ने, आवश्यकता पूर्ति गर्ने भनेर हाम्रो जुन त्यो लगाव जुन छ अथवा त्यसलाई त्यो जाँगर उत्साह छ, मैले खाना जुटाउनु पर्यो भन्ने उत्साह छ, त्यो भनेको तेस्रो चरण। चौथो भनेको त्यो एक्चुअल खाना बनाउने र खाना खाने काम हो, त्यो भोक पहिलो संवेदनलाई तृप्त गर्नको लागि त्यो खाना बनाउनेदेखि खाना खाने जुन काम छ त्यो इफोर्ट्स हो, त्यो चौथो चरण हो। र त्यसपछि रिजल्ट आउँछ। रिजल्ट के आउँछ भने हामीले केही खाना दियौं भने त्यो भोक मेटिन्छ, जुन आवश्यकता थियो, मेरो शरीरलाई खाना चाहियो, त्यो खाना प्राप्त भयो, त्यो के हो, त्यो रिजल्ट हो, यो कार्यको रिजल्ट हो। र त्यो गर्ने क्रममा अर्को स्टेज के हो अथवा सँगसँगै र त्यसपछि के हो, इन्जोयमेन्ट। त्यो खाना खाने क्रममा त्यसले जुन तृप्तिको आभास दिन्छ, जुन छोएको जस्तो हामी आभास गर्दै जान्छौँ, त्यसको दबाव महसुस गर्दै जान्छौँ हाम्रो अङ्गमा, त्यसका केही स्वादका अनुभवहरू छन्, ती सबै गर्दै जाँदाखेरि त्यो एउटा इन्जोयमेन्ट, त्यसलाई हामी रसास्वादन गरिराखेका छौँ, आस्वादन गरिराखेका छौँ, त्यसलाई हामी इन्जोयमेन्ट भनेर भनिराखेका छौँ, त्यो हामी उपयोग गरिराखेका छौँ। त्यसलाई उपयोग गर्ने क्रममा जुन हामीलाई अनुभूति हुन्छ त्यो पनि सँगसँगै आउँछ, त्यो भोक मेटिने क्रम। त्यसपछि अर्को चिज पनि सँगसँगै आउँछ र त्यसपछि आउँछ त्यो भनेको एक्सपिरियन्स, अनुभव। अनुभव के भयो भने एउटा खाना हामीलाई भोक लाग्यो, त्यसलाई हामीले एउटा केही चिज गरेर भित्र दियौँ भने त्यसलाई अनुभव हुन्छ, त्यो खुसी, दुःख, अनुभूति या पीडा। कहिलेकाहीँ एकदम पिरो खाने कुरा पर्छ, पीडा भयो, यो त दुःखद सेन्सेसन हुँदो रहेछ धेरै पिरो खाइयो भने। अथवा धेरै अमिलो चिज, अमिलो पिरो भन्छ हामी, कसैलाई पेटमा खराबी गर्छ भने, पछिसम्म पनि अप्ठ्यारो गर्छ भने त्यसलाई हामी पीडाको अनुभव गर्छौँ। कुनै चिज एकदम मिठो चिज, गुलियो चिज पनि रहेछ अथवा एकदम तृप्ति दिने खालको चिज रहेछ भने, ओहो यो त धेरै मिठो रहेछ भन्ने चिज यो अनुभव गर्छौँ, त्यसलाई हामी सुखद अनुभूति भन्छौँ। त्यही भएर अनुभूति गर्छौँ, अनुभव गर्छौँ। त्यसपछि अर्को फेज भनेको हाम्रो मनले के गर्छ, रिसर्च गर्छ, अनुसन्धानात्मक कार्य गर्ने। भनेपछि हरेक चोटि भोक लाग्दाखेरि मैले त्यस्तै चिज खान्छु र हरेक पटक त्यस्तै अनुभव प्राप्त हुन्छ खुसीको भने त्यसले के भन्छ, ओहो यो चाहिँ चिज मेरो लागि राम्रो रहेछ, अथवा यो मिठो कुरा रहेछ, अथवा कुनै चिजले मलाई यसलाई हेल्थलाई राम्रो गर्दो रहेछ भनेर थाहा पाउँछ। भनेपछि बारम्बार त्यो चिजको उपयोग उसले बारम्बार गर्ने कोसिस गर्छ र जुन चिजले पीडा हुन्छ, दुःख हुन्छ, त्यो चिज उसले अभोइड गर्ने कोसिस गर्छ। भनेपछि अर्को फेज, यो पहिलो यो जुन एक्सनको फेज र त्यो चरण पार गरिसकेपछि दोहोर्याइ तेह्राइ गर्ने अथवा त्यसलाई मानसिक रूपमा पनि दोहोर्याएर त्यसलाई विश्लेषण गरेर थाहा पाउने चिजलाई हामी अनुसन्धान या विश्लेषणको अवस्था भनेर भन्छौँ। त्यसपछि अर्को अवस्था भनेको बोधको अवस्था। बोधको अवस्था भनेको रिसर्चले यो चिज राम्रो, यो चिज नराम्रो भनेर भनिसकेपछि बोध के हुन्छ भने धेरै पटकको हाम्रो अन्त्यसँगको संसर्ग या त्यो अनुसन्धानको त्यो दोहोर्याइरहेको जुन कार्य छ हाम्रो, त्यसबाट हामीले अन्त्यमा एउटा बोध गर्छौँ कि ओहो यो चिजले यसरी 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 काम गर्दो रहेछ, त्यही भएर यसले मलाई यसरी फाइदा गर्दो रहेछ, यसले यो कारणले मलाई बेफाइदा गर्दो रहेछ, त्यो बोध हुन्छ। र अन्त्यमा एउटा निचोडमा पुग्छ मान्छे, म अबदेखि यस्तै नै कार्य गर्छु। कहिलेकाहीँ त्यो निचोड कस्तो हुन्छ भने यो आफूलाई मन पर्ने, अब मान्छेले के गर्छ, मेरो शरीरलाई कुन ठिक अथवा मेरो मनलाई कुन ठिक भनेर भन्दा पनि मलाई जुन सुख दिने चिजहरू थियो त्यही मात्रै म गर्छु भनेर पनि निचोड निकाल्न सक्छ। कहिलेकाहीँ मलाई एकदमै आनन्ददायक जुन छ त्यसलाई नै गर्छु, अथवा कसैलाई यो दुःखद भए पनि मेरो शरीरलाई लङ टर्ममा मलाई फाइदा गर्छ, त्यही भएर यो एकछिन मलाई तितो भए पनि, एकछिन मलाई नमिठो भए पनि म यो लिन्छु भन्ने एउटा निचोड गर्न सक्छु। भनेपछि यो निचोडको अवस्था। यसै गरी हरेक कार्यहरू हुन्छन्। एउटा संवेदनदेखि लिएर त्यसको प्रक्रिया, जुन यो 10 वटा प्रक्रिया पार गरेर एउटा निचोडमा आइपुग्छ, यो सबै चरणहरू हुन्
मनका चरणहरू हुन्। यी सबै चरणमा हाम्रो केही इम्प्रिन्ट्स, सानो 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 इम्प्रिन्ट्सहरू अंकित हुन्छन्, छापहरू अंकित हुन्छन् मनमा, र त्यो समग्रतामा ती सबै चिज नै, यो 10 वटा चरणहरूलाई नै हामी मन भनिराखेका हुन्छौँ। जुन मनस भनिराखेका हुन्छौँ हामी 4 वटा डिभिजन गर्दा, त्यो नै मन हो। त्यो मन भनेको के हो त भन्दा फेरि स्वामीजी भन्नुहुन्छ, बारम्बार हामीलाई बताउनुहुन्छ, त्यो आत्माको नै एक्सटेन्सन हो, साइकिक एक्सटेन्सन भन्नुहुन्छ। साइकिकको हामी नेपालीमा अनुवाद गर्दा मनोजन्य भन्ने जस्तो हुन्छ। तर त्यही चिज जसले यो सब अघिका 10 चरणहरूलाई संकलन गर्ने, त्यसलाई इन्टरप्रेट गर्ने, त्यो सबै चिज गरिराखेको छ र त्यो चिज संग्रह पनि गरिराखेको छ। त्यो आत्माकै एक्सटेन्सन हो, आत्माकै कार्य हो। आत्मा भनेको हाम्रो लाइफ एनर्जी पार्टिकल्सको झुप्पा जुन छ, त्यो लाइफ एनर्जी पार्टिकल जुन शरीरमा घुमिराख्दाखेरि जुन लहरहरू उत्पन्न हुन्छ, त्यही उत्पन्न भएको लहरहरूकै समग्रता त त्यही मन हो। त्यसैमा त छ त्यो सबै रेकर्ड भएको। तर त्यही रेकर्ड हुने क्रममा त्यो कन्क्लुजन्सहरू जुन हामीले निचोडहरू बनाउँछन्, त्यो अलि गहिरोसँग छापिन्छन्। त्यही चिज दोहोर्याउँदा दोहोर्याउँदा, त्यही कन्क्लुजनको आधारमा हामीले कार्यहरू दोहोर्याउँदा दोहोर्याउँदा हाम्रो अरू पुस्तौं पुस्तासम्म चलिरहने छापहरू पनि बन्न जान्छन्, जसलाई हामी अर्को पुस्ताको लागि त्यो सञ्चित कर्मको छाप भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर मनमा थुप्रो कार्यहरू भइराखेका छन् र त्यो कार्यहरू गर्ने क्रममा छापहरू बनिराखेका छन्। जुन छापहरूको आधारमा फेरि पुनः हामीलाई केही नयाँ चिज गर्ने जस्तो लाग्छ, फेरि त्यही चिज गर्ने हामीले नयाँ भन्ठाने पनि, पुरानो भन्ठाने पनि, ह्याबिटको रूपमा हामी पुनः त्यही दोहोर्याउन कहीँ हुटहुटी आइराखेको हुन्छ। त्यो हुटहुटी किन आइराखेको छ? किनभने पुराना छापहरू छन्। र त्यही जुन हामीलाई हुटहुटी उठिराखेको छ, त्यो हाम्रो होसमा छ कि बेहोसीमा छ, त्यही हाम्रो आध्यात्मिक यो चिन्तनको विषय हो। हामी यदि बोधमा हामी छौँ भनेदेखि, ओहो यो त मलाई कुनै पुरानो चिजले गर्दाखेरि म यसमा मलाई यो काम गर्ने अथवा यो विचार ममा आइराखेको छ, यो म गरौँ भनेर, त्यो म गरौँ कि नगरौँ, किनभने यो सही हो कि गलत हो भनेर छुट्याउन सक्ने अवस्था भयो भने हामी आध्यात्मिक पथमा अगाडि बढ्छौँ। नभए हामी त्यो शान्तिको अवस्था पाउनै सक्दैनौँ। हामी कि दुःख पाउने चिज गरिराखेका हुन्छौँ र पर्सिभ गरिराखेका हुन्छौँ, कि दुःख पाउने चिज गरिराखेका हुन्छौँ र त्यो त्यस्तै अनुभूति गरिराखेका हुन्छौँ। यो दुईटा भन्दा बाहेक हट्नै सक्दैनौँ, किनभने यही दुईटाको आधारमा हाम्रो इम्प्रिन्ट्सहरू बनेको छ। र त्यो इम्प्रिन्ट्सहरू हामीले अगाडि पनि पहिला कुरा गरेका छौँ। जतिसुकै धेरै छापहरू, जतिसुकै धेरै अनुभूतिहरू हाम्रो मनमा अंकित भए पनि, त्यो पुरा बायोम्याग्नेटिजम यति अथाह छ, त्यो लहरको अनुपातमा यो जुन मनमा अंकित भएका चिज यति कम छन् कि त्यहाँ विराटलाई अनुभूति गर्ने स्पेस टन्नै छ। तर हामी कसरी हामीहरू हेबिचुएटेड भएका छौँ, हामीमा इम्प्रिन्ट्सहरूले कसरी घर बनाइसकेको छ भने, हामी त्यो थोरै भए पनि जुन इम्प्रिन्ट छन् त्यसैको वरिपरि नै हामी रुमल्लिरहेका हुन्छौँ र त्यसैको कारण हाम्रो यो शान्ति हामीबाट पर भइराखेको छ। र स्वामीजीले अगाडि भन्नुहुन्छ कि हाम्रो यो सेन्सरी प्लेजर्स भनेपछि जुन संवेदन हामीले प्राप्त गर्यौं र त्यसलाई अनुभूति गर्ने क्रममा हाम्रा 5 वटा सेन्सेसहरू छन्, 5 इन्द्रियहरू छन्। ती 5 इन्द्रियबाट हामीले त्यो जुन सुरुवाती आवश्यकता पूरा गर्ने क्रममा हामीले जुन शरीरलाई फिड गर्छौं, शरीरलाई कुनै पनि 5 वटा इन्द्रियबाट त्यो शरीरले अनुभूति गर्छ, त्यो हाम्रो तृप्तिको लागि अनुभूति गर्छ। र त्यसको हामीलाई आकर्षण, एउटा चिज प्राप्त गरिसकेपछि त्यसको आकर्षणले गर्दाखेरि अथवा हामीलाई मनको लेभलमा, शरीरको लेभलमा 5 इन्द्रियबाट जे अनुभूति हुन्छ त्यो, र मनको लेभलमा उसले दोहोर्याउने यस्तो खालको मलाई मन पर्छ, अथवा कहिलेकाहीँ दृश्यले तृप्ति हुने चिज हुन्छ, अथवा चाहनाहरू हुन्छन् जुन यो प्राप्त भएपछि मलाई अब खुसी हुन्छ भन्ने उसले पुरानो एक्सपिरियन्सको आधारमा एउटा समातेर बसेको छ चाहना।
त्यो चाहनाहरू छन्, त्यो इन्द्रियहरूका सुखद अनुभूतिको कारणले गर्दा छन्, या मनले त्यो प्राप्त गरेपछि म खुसी हुन्छु भन्ने एउटा किसिमको भ्रमित एउटा इच्छा पालेर बसेको हुन्छ, अथवा यही चिज गर्ने क्रममा हामी भावनामा बगिरहेका हुन्छौँ। भावना भनेको कुनै चिज सोच्दाखेरि पनि, कुनै चिज पहिला प्राप्त गरिसकेको चिज, जस्तै इक्जाम्पलको लागि, उदाहरणको लागि, कुनै रसवरी या कसैलाई कुनै मिठाई मन पर्छ भने त्यो मिठाई पहिला त्यसले एकदमै आनन्द दिएको थियो भने अहिले त्यो मिठाईको बारेमा सोच्दा शरीर पनि तरङ्गित हुन्छ र मुखमा चाहिँ अलिकति थुक आउँछ या र्याल आउँछ भनेर भन्छ, र्याल काट्ने भनेर भन्छ। भनेपछि त्यो सोच्ने बित्तिकै त्यो आउँछ भनेपछि त्यसरी भावना, मनमा विचार र शरीरमा त्यसको प्रतिक्रिया दुईटै सँगसँगै आयो भने तिनीहरूलाई हामी भावना भनिराखेका हुन्छौँ। कुनै व्यक्तिको बारेमा हामी सोचिराखेका छौँ र त्यो सँगसँगै उसको बारेमा भएका सुखद क्षणहरू, दुःखद क्षणहरू, प्रतिक्रियाहरू सँगसँगै आउँदा जुन शरीर पनि तरङ्गित भएर आउँछ, त्यो दुईटैलाई सँगै भन्दाखेरि हामी भावावेशमा आएको भनेर भन्छौँ। त्यही भएर कहिले त्यो व्यक्ति नभए पनि हामी त्यसलाई सम्झेर क्रोधित भइराखेका हुन्छौँ, कहिले एकदमै आनन्दित रमाइलो अनुभूति गरिराखेका हुन्छौँ। त्यही भएर हामी धेरै जसो क्षण के गरिराखेका हुँदो रहेछौँ भने त्यो कुनै पहिला सुखद अनुभूति दिइसकेको वस्तु अथवा त्यो सुखद चिज प्राप्त गर्ने चाहना अथवा त्यो सुखद चिज प्राप्त गर्दा मलाई यस्तो आनन्द अनुभूति भइराखेको थियो भनेर सम्झिँदै अहिले पनि त्यही भावनाले तरङ्गित भएर अथवा दुःखले तरङ्गित भएर हाम्रो समयहरू व्यतीत भइराखेका हुन्छन्, जुन नै हाम्रो दुःख र बाधाहरूको कारण हो। र त्यही दुःख, बाधा र बेचैनी नै हाम्रो शान्ति रहित हुनुको कारण हो, शान्ति नहुनुको कारण हो। अब हामीले के गर्ने त त्यसपछि? स्वामीजी भन्नुहुन्छ हाम्रो काम भनेको यो फिकल माइन्ड, यो जुन चञ्चल मन छ, यो चञ्चल मनलाई हामीले रेगुलेट गर्न सक्यौँ भने। चञ्चल मन भनेको किन छ? चञ्चल मन एउटाबाट अर्को चिजमा ऊ दौडिराखेको हुन्छ, तर ऊ जतिसुकै दौडिए भन्ठाने पनि हाम्रा पुराना अनुभूति, हाम्रा पुराना जुन हामीले प्राप्त गरिसकेका तृप्तिको अनुभव छ, त्यो प्राप्त गरिसकेका छौँ, त्यसकै वरिपरि यो घुमिरहँदो रहेछ। त्यो चञ्चलता भनेको कस्तो चञ्चलता रहेछ भने जुन 10वटा चिजले हामीलाई फरक फरक समयमा फरक फरक किसिमको सुखद नै अनुभूति दिएको छ भने ती 10वटा चिजमा घरि यो घरि त्यो गरिराखेको हुन्छ। तर कुनै पनि चिजले पर्मानेन्ट चिरस्थायी शान्ति या सुखको अनुभूति दिँदैन। त्यही चिरस्थायी सुख या चिरस्थायी शान्ति दिने चिजलाई नै हामी सत्य भनिराखेका छौँ। त्यही भएर कुनै पनि चिज टेम्पोररी छ भने, टेम्पोररी सुख हो भनेदेखि त्यो यथार्थ होइन। त्यसमा हामीले अल्झिएर यो सांसारिक यो जुन हाम्रो भावसागर छ भनेर त्यसलाई हामी त्यही क्षणिक सुखमा हामीले लगाउन हुँदैन। सत्य के हो? जुन स्थायी छ, जसले स्थायी सुख दिन्छ त्यो सत्य, र त्यो दिने एउटै छ, त्यो परम सत्य, परम तत्व जसको बोध गर्नु। त्यही भएर हाम्रो उद्देश्य के हो? यो चञ्चल मनलाई रेगुलेट गर्नु, नियन्त्रित गर्नु। र नियन्त्रित हामीले किन भनिराखेका छौँ? हामीले जतिसुकै हामी त जे पनि सोच्न सक्छौँ भनेर हाम्रो यति ठुलो क्यापेसिटी भएको, सामर्थ्य भएको मन छ, तर हामीले विवेचना गर्यौँ भने के पाउँछौँ भने हामी त्यही केही हाम्रा आसक्तिपूर्ण हाम्रा छापहरू छन् हाम्रो मनमा अलरेडी सङ्कलित, हाम्रो जेनेटिक सेन्टरमा छ, त्यसैको वरिपरि हाम्रो मन घुमिरहँदो रहेछ र त्यसलाई हामी चञ्चल मन भनिराखेका छौँ। कहिले यो, कहिले त्यो, कहिले त्यो, केही सुखको लालसामा, केही सुखको चाहनामा, केही अनुभूति, त्यस्तो सुखद अनुभूतिको चाहना। र एउटा अझै चिज पनि भनिन्छ, मान्छे सुखद अनुभूति बाहेक अर्को चिज पनि चाहना, दुःख नहोस् भन्ने चाहना पनि एउटा अर्को महत्त्वपूर्ण चाहना। सुख नभए पनि एटलिस्ट केही बेर
दुःख बिर्स्यौं भनेपछि त्यसैको आधारमा केही कुलतहरू मानिसले भेटाउँछ, जसमा लाग्दाखेरि मान्छेले केही क्षण भए पनि त्यो बेचैनी र दुःख, मानसिक दुःख केही बेरसम्म बिर्सिन्छ र त्यसैको आधारमा हाम्रा केही पुराना छापहरू छन्, बनिसकेका छन् र त्यसैको वरिपरि हामी त्यही चिज लिएर बस्छौं, त्यही कार्यहरू गर्न उत्प्रेरित हुन्छौं, त्यही विचारहरू आउँछ। र नियन्त्रित गर्नको लागि मनलाई के बुझ्नुपर्छ भने हाम्रो मनको कार्य, मनको सोच जे पनि छ त्यो हाम्रो प्रकृतिको कानुन अनुसार हुनुपर्छ। प्रकृतिको कानुन भन्नाले के भने हामी जे पनि गर्छौं त्यसको न्यायोचित त्यसको रिजल्ट हुन्छ। हामीले एउटा राम्रो विचारले राम्रो कार्य गर्यौं, कसैलाई राम्रो दुःख नपुग्ने गरी कसैको भलो हुने काम गर्यौं भने त्यसको रिजल्ट पनि त्यस्तै अनुसार आउँछ। हामीले कसैलाई दुःख पुग्ने, चोट पुग्ने काम गर्यौं भने त्यसको फल पनि त्यस्तै किसिमको हामीले प्राप्त गर्छौं। किनभने यो नेचरमा जुन छ कज एन्ड इफेक्टको एउटा जुन प्रणाली छ बनेको, त्यसको आधारमा हाम्रा हरेक कार्यको रिजल्ट हुन्छन्। त्यही भएर हाम्रो सोच, मनमा जे चलिरहेको छ, हाम्रो चाहना इच्छाहरू जे छन् तिनीहरूलाई कार्यान्वयन गर्दा हामीले प्रकृतिको कहिल्यै फेल नखाने यो ल अफ कज एन्ड इफेक्ट, कारण प्रभाव सिद्धान्तको आधारमा हामीले कार्य गर्नु पर्दछ। यदि त्यो कार्य गर्यौं भने हाम्रो यो मनलाई यो दुःख आइपुग्ने कार्यहरू पछि दुःखद प्रतिफल दिने चिजहरूबाट मुक्त गर्न सकिन्छ। र त्यो जब दुःखद अनुभूति हुने चिजहरू हुँदैनन् अथवा यो दुःख हुन्छ कि सुख हुन्छ भनेर हामी चिन्ता गर्नुपर्ने अवस्था हुँदैन, किनभने हामी सधैँ प्रकृतिको कानुन अनुसार नै हिँडिराखेका छौं भने हाम्रो रिजल्ट त अवश्य जे आउँछ त्यो परमात्माले नै दिएको रिजल्ट आउँछ र त्यो सधैँ हामीलाई करेक्सन गर्नको लागि, हामीलाई सही बाटोमा नै लगाउनको लागि आउँछ भनेर हामी त्यसमा कन्भिन्स हुन सक्छौं र त्यसमा कन्फिडेन्ट हुन सक्छौं। हाम्रो अब सुरुमा हामी कसरी अगाडि बढ्छौं? जब हामी यो आध्यात्मिक पथमा छैनौं, हामी धेरै कुरा जानेका छैनौं भने हामी कसरी गर्न सक्छौं? हामी हरेक नयाँ कार्य गर्ने बेलामा हामी प्रोपर प्लानिङ, सही योजना र अवेरनेस, जागरुकताका साथ हामीले अगाडि बढ्छौं। के को जागरुकता? मैले यो कार्य गरेँ भनेदेखि कस्तो कस्तो खालको रिजल्ट आउँदो रहेछ, आउन सक्ने रहेछ भनेर हामीले केही समय त्यसमा खर्च गर्नुपर्छ। त्यो भनेको त्यही नैतिकता, कर्तव्य र करुणाको प्रिन्सिपलको कसीमा हाम्रा हरेक योजनाहरू, हाम्रा हरेक इच्छाहरूलाई त्यसमा त्यो कसीमा चाहिँ हामीले घोट्नुपर्छ। र त्यसबाट हामीले के थाहा पाउन सक्छौं? ओहो, यो तुरुन्तै अलि दिन पछि नै मलाई त नराम्रो हुने रहेछ, हानि हुने रहेछ भने त्यसलाई तुरुन्तै हटाउँछ। ओहो, तुरुन्तै कोही अरू व्यक्तिलाई अथवा समाजलाई हानि पुर्याउँदो रहेछ, त्यसलाई पनि हामी हटाउँछौँ। लामो समयपछि पनि यसले कसैलाई दुःख पुर्याउने रहेछ अथवा लङ टर्ममा मलाई नै यसले घाटा गर्ने रहेछ भनेपछि यी सबै चिजहरू त हाम्रो जागरुकताले नै हट्दै जाने भए त्यसपछि के बाँकी रहन्छन्? हो, यसले त मलाई मात्रै होइन अरूलाई पनि राम्रो गर्ने रहेछ, सबैको लागि उपयोगी चिज हुने रहेछ, यस्तो चाहिँ म कार्य गर्छु। यो कार्य गर्दाखेरि मलाई सुरुमा अलिकति दुःख भए पनि लङ टर्ममा त मलाई लगायत मेरो परिवारलाई, यो समाजलाई, सबैलाई राम्रो हुने चिज रहेछ भनेपछि त्यस्ता कार्यहरूमा मात्रै हामीले आफ्नो मनलाई लगाऊ। तर त्यो त्यति बेला मात्रै सम्भव छ जति बेला हामी योजनाबद्ध हिसाबले जागरुक भएर त्यो चिजलाई हामी केलाउन सक्छौं। त्यसैलाई हामी आत्मनिरीक्षण भनेर भनिराखेका छौं। त्यही भएर इच्छाको नैतिकीकरण भन्ने चिजमा स्वामीजीले यही चिज लामो भन्नुभएको छ र यो महत्त्वपूर्ण हो हाम्रो मनलाई नियन्त्रित गर्नको लागि। र हरेक व्यक्तिले यो आध्यात्मिक कुनै चेतनाले नडोर्याइएको व्यक्ति भए पनि
आजकल व्यावहारिक रूपमा थुप्रो ठाउँमा ट्रेनिङ भनिन्छ, विभिन्न चिजहरू यो जीवन कसरी बाँच्ने भनेर जीवन विकासको बारेमा सिकाइराखिएको हुन्छ। यो सबैमा त हामी यही नै देख्छौँ कि यही प्लानिङ व्यावहारिक रूपमा पनि कुनै पनि कार्य गर्दाखेरि यतिकै नगर्नु, कमसे कम 10 सेकेन्ड सोचेर मात्रै तुरुन्तै रियाक्ट गर्नु, केही ठुलो कार्य गर्नु छ भने पहिला प्रोपर रूपमा चरणबद्ध योजना बनाउनु, त्यसको सबै चिज प्रोस कन्स सबै चिज गराउनु, एनालाइसिसको पनि विभिन्न थ्योरी दिएर यो सबै पोइन्टहरू विचार गरेर बल्ल बनाउनु भनेको यो व्यावहारिक पक्ष हो, जुन आध्यात्मिक पुरुषहरूले पहिले नै देखाइदिनु भएको बाटो हो। तर हामी यसलाई एकदम लिमिटेड रूपमा हाम्रो दैनिक कार्यलाई सामान्य रूपमा गाइड गर्नको रूपमा मात्रै हामी लागिरहेका छौँ, अथवा कसैले एउटा ठुलो बिजनेस, ठुलो उद्योगको आफ्नो विकास अथवा त्यसलाई मार्केट गर्ने हिसाबले त्यसमा युज गरिरहेको देख्छौँ हामी। तर यो त हाम्रो हरेक व्यक्तिको पर्मानेन्ट सुख, परम शान्ति र त्यो परम आनन्दलाई प्राप्त गर्ने, त्यो परम तत्त्वलाई बोध गर्ने क्रममा पनि उति नै आवश्यक छ र त्यही महत्त्वपूर्ण हो, जसलाई हामीले बुझ्न सक्यौँ भने यो सामान्य जुन जीवनको क्रममा, हाम्रो कार्यस्थलमा, हाम्रो जीवनको अरू योजनाहरू छन्, तिनीहरूमा हामी सजिलै मनलाई नियन्त्रित गरेर अगाडि बढ्न सक्छौँ। हरेक व्यक्तिले, स्वामीजीले भन्नुहुन्छ कि हरेक व्यक्तिले आफ्नो शरीर, त्यसको स्ट्रक्चर, त्यसको बनोट र प्रकार्यहरू र त्यसभन्दा माथि जुन एनर्जी पार्टिकल्स छन् र आत्माको रूपमा पनि जुन एनर्जी पार्टिकलको झुप्पा छ, त्यो अनिखेरि जुन चेतना छ र दिव्य अवस्था छ, यो सबैको बारेमा राम्रोसित बुझ्नुपर्छ। यो अगाडिको उहाँले भनिराख्नु भएको जुन एक्सनको प्लानिङ र जागरुकता र यो तुरुन्तै दुईटै सँगै किन भनिराख्नु भएको छ भने यो दुईटै चिज जोडिएको छ। हाम्रो मनका सबै जुन विचारहरू छन् त्यो कहाँबाट निस्किन्छन् भने हाम्रो शरीरको आवश्यकता, जुन आधारभूत आवश्यकता भनेर भन्छौँ, तर त्यसलाई पुरा गर्ने क्रममा हामी यति विस्तारित बनाइराखेको, हाम्रा चाहनाहरू तिनै आधारभूत आवश्यकतामा थपिँदै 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 गएर त्यसैलाई हामीले एकदम ठुलो बनाइदिएका छौँ। त्यही भएर हाम्रो शरीरलाई बुझ्न सक्यौँ, त्यसको कार्यलाई बुझ्न सक्यौँ, बनोटलाई बुझ्न सक्यौँ भने त्यो मनलाई पनि त्यसको वरिपरि यो सही हो, यो गलत हो भनेर बुझाउन सक्ने हाम्रो स्थिति हुन्छ। र हाम्रो जुन कारणले गर्दा हाम्रो यो सारा शरीर चलिरहेको छ, त्यो जीवन शक्ति जुन आकाश कणहरूको झुप्पा हो, त्यो जीवन शक्तिलाई कसरी हाम्रो परम सत्यसम्म पुग्नको लागि बचाएर जोगाएर राख्ने, फजुलमा खर्च नगर्ने र त्यसलाई सही उपयोग गर्ने भनेर पनि हामी बुझ्न सक्छौँ। र हाम्रो स्रोत के हो, त्यो शरीर हुँदै, मन हुँदै, लाइफ एनर्जी पार्टिकल हुँदै हाम्रो स्रोत के हो भनेर बुझ्नको लागि जुन त्यो परम चेतलाई बुझ्नुपर्छ र दिव्य अवस्थालाई बुझ्नुपर्छ, त्यो बुझिसकेपछि यो मनलाई नियन्त्रित गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर त्यो बाटो आध्यात्मको बाटो हो। हामीले खाली आज हामीलाई के गर्नु छ, एबिसिडी गऱ्यौँ अनिखेरि त्यसलाई पुरा गर्न के गर्नुपर्छ, फेरि 1 2 3 4 5 6 यो गर्यो भनेदेखि चाहिँ ठिक हुने रहेछ भनेर डेली हामी डायरी लिएर चाहिँ हामी डेली कार्य गरिरहेछौँ। त्यो सँगसँगै यदि हामी त्यो विराटबाट हामी कसरी लिङ्क छौँ, कसरी हामी जोडिएका छौँ भनेर बुझ्ने जुन आध्यात्मिक पथ पनि लियौँ भने यो मनलाई, यो चञ्चल मनलाई नियन्त्रित गरेर हामी जीवनमा सक्सेस प्राप्त गर्न, सफलता प्राप्त गर्न, दुईटै साइडमा सफलता, हाम्रो जुन सांसारिक जगतमा पनि र त्यो आध्यात्मिक जगतमा पनि सफलता प्राप्त गर्न हामीलाई समय लाग्दैन। र सबै धर्मले के भनेका छन् भने सबै हाम्रा धर्महरूको मेसेज एउटै छ, लिभ अ भर्चुअस लाइफ। लाइफ हाम्रो जीवन चाहिँ एउटा नैतिक अथवा सद्गुणयुक्त, सदाचार युक्त, पुण्य कार्य गरिरहनु। त्यही भएर हाम्रो जीवन भनेको
सबैले के भन्छन् भने नैतिकतापूर्ण हुनुपर्छ, सत्कार्य गरिरहने खालको हुनुपर्छ, सद्गुणी हुनुपर्छ, पुण्य हुनुपर्छ, पुण्य कर्म गर्ने खालको हुनुपर्छ। यो सबै धर्मको एउटा मेसेज हो। त्यही नैतिक हुनुपर्छ, सद्गुणी हुनुपर्छ भनेर थाहा पाउनको लागि हामीलाई केही आत्मनिरीक्षणको आवश्यकता पर्दछ। चाहे त्यो फोर्सली हामी प्लानिङको रूपमा भनिराखेका हौँ हामीले यो कार्य गर्दाखेरि के हुन्छ कसो हुन्छ भनेर, तर धेरैजना त्यो प्लानिङ पनि के भने म कसरी चाहिँ अवश्य मेरो काममा सफल हुन्छु भनेर, अरूलाई दुःख परे पनि म चाहिँ कसरी सफल हुन्छु भनेर योजना बनाइराखेका हुन्छ। आफू मात्रै, आफ्नो परिवार मात्रै र आफ्नो जुन अहिले बिजनेस अब्जेक्टिभ होला या आफ्नो इमिडिएट कार्य होला त्यसलाई कसरी पुरा गर्ने भन्नेमा पुरा जागरुकताका साथ, पुरा प्लानिङका साथ लागिराखेका हुन्छन्। तर त्यो गर्ने क्रममा ऊ आफ्नो वरिपरिको समाज, आफ्नो वरिपरिको अरू व्यक्तिहरू, थुप्रो चिजहरू उसले सोचिराखेको हुँदैन। तर रिलिजन्सहरूले जति पनि छन्, हाम्रो धर्महरूले के भन्छन् भनेदेखि सबैको बारेमा सोच्नुपर्छ। मेरो कार्यले अरूलाई पनि दुःख दिन्छ कि भनेपछि त्यो समग्रता बुझिसकेपछि मान्छेको कार्य अटोमेटिकली नैतिकतापूर्ण हुन्छ, अटोमेटिकली त्यो सत्कार्य हुन्छ। त्यो हामी अरूलाई माइनस गरेर म मात्रै भनेर भन्यो भने त्यहाँनिर हामीले समस्याहरू उत्पन्न गर्छौँ र आजको क्षणिक सुखद त्यसले प्रतिफल दियो भने पनि पछि गएर त्यसले ठुलो एउटा हामीलाई दुःख निम्त्याउँछ। र त्यो पुण्य कार्य अथवा सद्गुणहरू र त्यो नैतिकतापूर्ण कार्यहरू र दुःखपूर्ण, दुःख निम्त्याउने कार्य, पाप कार्यहरू जुन स्वामीजीले भन्नुहुन्छ सिनफुल कार्यहरू, त्यो के हुन् भनेर स्वामीजी बताउनुहुन्छ। त्यो भर्च्यु भनेकै के हो भने, जुन अघि हामीले भन्यौँ कि मनलाई नियन्त्रित गर्नलाई यो सबै योजनाबद्ध गर्नुपर्छ, बोधमा हुनुपर्छ, पुण्य कार्य गर्नुपर्छ। त्यो पुण्य भनेकै त के हो? पुण्य भनेकै के हो भने अरू व्यक्ति, अरू प्राणीहरूलाई केही समस्या त पर्दैन मेरो कार्यले, र कसैलाई यदि दुःख परिरहेको छ भने त्यसलाई म कसरी हटाउन सक्छु, मेरो योगदान के रहन्छ अरूहरूको दुःख हटाउनमा भन्ने इच्छा आउनु, त्यो पुण्य कार्य, त्यो पुण्य व्यक्ति अथवा त्यो पुण्य आत्मा हो भनेर हामी भन्छौँ। भनेपछि नैतिकतापूर्ण कार्य के हो? अरू कोही दुःखमा परेका छन् भने तिनीहरूलाई दुःखबाट हट्नको लागि मद्दत गर्नु, र यदि अरू व्यक्तिहरू कोही संसार दुखी छन् कि अथवा मेरो कारणले कसैलाई दुःख पर्छ कि भनेर निरन्तर त्यो सोच्न सक्नु, त्यो पुण्य हो, त्यो नैतिकतापूर्ण कार्य हो, त्यो सत्कार्य हो। हामीलाई दुःख कति बेला हुन्छ? दुःख त्यति बेला हुन्छ जब हामीलाई हाम्रो मनमाथि अहङ्कारको आधिपत्य हुन्छ, अभिमानको आधिपत्य हुन्छ। त्यो अहङ्कारको आधिपत्य के भनेको भने त्यो म र मेरोकै वरिपरि घुमिरहन्छ, अरूको बारेमा सोच्दैन। पुण्य भनेको के हो र नैतिकतापूर्ण व्यवहार के हो? जो अरूको बारेमा सोच्छ, सँगसँगै आफ्नो बारेमा सोच्दा सोच्दै अरूको बारेमा सोच्छ, अरूलाई दुःख त पुग्दैन। र दुःख अथवा मिजरी जति बेला आउँछ, त्यो अभिमान जति बेला हुन्छ, त्यति बेला त्यसले आफ्नो बारेमा मात्रै सोच्छ। त्यो आफ्नो, मेरो र मको बारेमा सोच्दाखेरि अरूलाई के प्रभाव पर्छ, अरूलाई दुःख पर्छ कि भनेर नसोच्नाले त्यो सारा अरू दुःख पीडाहरू निम्तिन्छन्, र त्यो दुःख पीडाहरू आफ्नो कार्यको प्रतिफलको रूपमा आइपर्छन्। अरूले केही प्राप्त गर्छ र त्यसको यो संसार त्यस्तै छ, मैले केही गर्छु त्यसको रिजल्ट आउँछ, अरूलाई दुःख हुन्छ, अरूले पनि त्यसको रियाक्सनमा केही गर्छ, मलाई केही उसलाई रिजल्ट प्राप्त हुने क्रममा मलाई इफेक्ट पर्छ, अनि म फेरि त्यसलाई प्रतिक्रिया दिन्छु। यस्तै क्रिया प्रतिक्रियामा चल्ने क्रममा यो म र मेरो बिल्डअप हुन्छ। मलाई किन यस्तो नराम्रो भयो, मलाई किन यस्तो प्राप्ति भएन, मैले गरेको चिजमा किन कसैले रोकावट गर्यो,
भनेपछि त्यो चिज अरूप्रति लक्षित हुन चाहन्छ, आफ्नो वरिपरि अरूलाई पनि हानि पुर्याउन थाल्छ र हामीले के याद गरिराखेका हुँदैनौँ भने अरूलाई हानि पुर्याउने क्रममा हामी आफैलाई नै पहिला हानि पुर्याइराखेका हुन्छौँ। कसैप्रति क्रोध गरिराखेका छौँ भने त्यो क्रोध पहिला आफूमा विष भएर सम्पूर्ण शरीरमा फैलिराखेको छ। त्यही भएर पुण्य र पापमा के फरक भयो भने पुण्य भनेको हामीले केही कार्य गर्ने क्रममा अरूको पनि समस्याहरूलाई बोध गरिराखेका छौँ, अरूलाई पनि अरूको दुःखलाई पनि मेटाउने कार्यलाई सम्झिराखेका छौँ र त्यसमा आफ्नो कार्यले पनि अरूलाई सहयोग नै गरिराखेका छौँ राम्रो हुनको लागि भने त्यो पुण्य हो। यदि म र मेरोको वरिपरि नै सबै चिज छन् भने त्यसबाट जन्मिने हरेक कार्य त्यो पाप कार्य हो, त्यो गलत कार्य हो र त्यो अभिमानमा हामी बसिराखेपछि त्यो अरू 6 वटा यसका सन्तानहरू भन्नुहुन्छ स्वामीजी। 6 वटा सन्तान के हो? यही काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो 6 वटा पनि सँगसँगै आउँछन् र त्यो सबै आइसकेपछि त्यो मन त आफ्नो हुँदैन। त्यो मनले त पुरानै जुन हाम्रो छापहरू छन् त्यसैको आधारमा एकबाट अर्कोमा हामीलाई घुमाइराखेको हुन्छ। हाम्रो मन भौतारिराखेको हुन्छ, कहीँबाट पनि केही खुसी प्राप्त हुन्छ कि भन्ने हिसाब। र त्यही कारणले गर्दा स्वामीजीले सुरुमा हाम्रो यो सत्सङ्गको सुरुमा उहाँको चर्चा सुरु गर्नुभयो, हाम्रो शान्ति कसरी हराइराखेको छ त्यो थाहा। किनभने यदि यो चिजहरूले शान्ति हराइराखेको छ भने हामी यो चिजबाट मुक्त हुने बाटोमा लाग्दाखेरि त्यो त शान्ति प्राप्त भइराखेको छ। र यहाँ एउटा शब्द विशेष रूपमा हामीले बुझ्नुपर्छ। स्वामीजीले के भनिराख्नु भएको छ भने शान्ति प्राप्त हुन्छ जब यी सबैबाट हामीले हटेर मनलाई विस्तारित गर्न सक्छौं र त्यो मनले आफैलाई बोध गर्न सक्छौं। या सामान्य रूपमा हामी शान्तिलाई कसरी पनि आजकल बुझिराखिएको छ, धेरै ठाउँमा हामी सुन्न पाउँछौं भने यो दुःखबाट हट्ने अथवा सुखबाट पनि हटेर एउटा न्युट्रल, म खाली मेरो काममा मात्रै ध्यान दिन्छु, म हटेँ, यसबाट मलाई शान्ति प्राप्त भयो भनेर त्यसरी अभ्यास गराउने चलन छ। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हो, त्यसमा कुनै डाउट छैन। तर पर्मानेन्ट जुन शान्ति भनेर हामी आध्यात्मिक रूपमा शान्ति भन्छौं, जुन प्राप्त गरिसकेपछि यी सबै अहंकार र अहंकार जनित यी 6 वटा हाम्रा खराब स्वभावहरू जुन छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरू हट्छन्। त्यो त्यति बेला प्राप्त हुन्छ जब मन विस्तारित भएर आफूलाई बोध गर्छ। यो विस्तारित भन्ने शब्द र त्यो सुख दुःखबाट हट्नु भन्ने शब्दमा केही फरक छ। फरक के छ भने हामी सुख र दुःखबाट हटेर हामीले हाम्रो कार्यमा मात्रै फोकस गरौँ। धेरै जसो हामी त्यही भन्छौँ, हामीले कार्यमा एकदम लगावपूर्ण काम गरौँ, सुख दुःख त जे हुन्छ आउँदै गर्छ। त्यो एकदम सही प्रिन्सिपल हो। तर त्यो भन्दा पर के छ भने हामीले पहिला पनि डिस्कस गरौँ, मन त यति विराट छ, यति विराट छ, त्यसमा यो सुख दुःखका अनुभूतिहरू जुन छन् त्यो त एकदम इन्फाइनेटिसिमल, एकदम सानो स्पेस त्यसले ओगटेको छ, धेरै कम छ त्यो। तर हामीले त्यति मात्रैलाई ध्यान दिएर त्यसबाट हट्ने कोसिस गर्यौं भने हाम्रो प्राप्ति पनि त्यही सानोकै वरिपरि रहन्छ। हामी त आध्यात्मिक चेतना विकास गरेर त्यो विराट जुन अनएक्सप्लोर्ड विराट चेतना छ, विराट मनको स्पेस छ, जुन हाम्रो बायोम्याग्नेटिजमले हाम्रो शरीरमा बनाइराखेको छ, हो त्यो विराटमा फैलियौं भने यो अटोमेटिकली ओहो, यो त हामीले मेरो जुन अहंकार छ त्यो भनेको त यति सानो चिज हो, यो त सांसारिक यो रिलेटिभ वर्ल्डमा बाँच्दाखेरि हामीले कार्य गर्नको लागि यो शरीर यो जहिलेसम्म छ त्यति बेलासम्म यो शरीरलाई मेन्टेन गर्नको लागि, यो संसारसँग व्यवहार गर्नको लागि यो आवश्यकता रहेछ। यो त धेरै सानो युनिट हो मेरो पुरा यो ठुलो विराट मनको भनेर हामी थाहा पाउँछौँ। त्यही भएर
शान्ति त्यति बेला जन्मिन्छ, त्यो जुन स्थायी शान्ति त्यति बेला जन्मिन्छ जब त्यो मन विस्तारित हुन जान्दछ। त्यो विराट जुन मन हो त्यसलाई प्राप्त गर्न त्यसले सक्दछ र त्यही क्रममा त्यसले म कहाँबाट उद्गम भएको हो भनेर त्यो आफैलाई बोध गर्न सक्दछ र त्यो विराट हुने क्रममा त्यसले आफू मात्रै जान्दैन, त्यो आफूभन्दा बाहिर त्यो ब्रह्माण्ड छ त्यो पनि त एउटै रहेछ, त्यो पनि त्यो विराटतासँग पनि आफूले बोध गर्न जान्दछ र त्यस्तो अवस्था प्राप्त गरेको त्यसलाई हामीले शान्ति मानेपछि यो सानो चिज जुन हाम्रो इगो, मेरो शरीर, मेरो फलानु, मेरो सम्पत्ति, मेरा व्यक्तिहरू भन्ने जुन छ र त्यसलाई खुसी पार्न अथवा त्यसको प्राप्तिबाट आफू खुसी हुने भने चिज यत्तिकै गौण भएर जान्छ र त्यो सतत शान्तिमा रहन्छ र कुनै पनि कार्य गर्दा त्यसबाट सुख प्राप्त होस् दुःख प्राप्त होस् त्यसले अविचलित भएर त्यो विराट शान्तिमा ऊ अवस्थित हुन सक्छ र त्यही क्रममा आत्मबोध पनि गर्न सक्छ। त्यही भएर हामीले हाम्रो दायरा हामीले प्राप्त गरिराखेकै सुखद र दुःखद अनुभूतिको वरिपरि राख्यौं भने हाम्रो शान्ति पनि त्यस्तै क्षणिक हुन जान्छ र शान्ति पनि त्यस्तै लिमिटेड हुन जान्छ। केही समय केही कार्यहरूमा, घरमा शान्ति अफिसमा छैन, अफिसमा शान्ति घरमा छैन, अथवा कुनै ठाउँमा ओहो कस्तो आनन्दको ठाउँ भनेर कुनै चिजलाई हामी गर्न थाल्छौँ, मन्दिरमा जान्छौँ शान्तिको अनुभव हुन्छ, त्यहाँभन्दा बाहिर आयो भने हुँदैन भनेपछि त्यो टेम्पोरेरी हुन्छ। हामीले यसलाई विराटतालाई बुझेनौँ। त्यही भएर मनलाई विस्तार गर्न सिक्नुपर्छ, जुन आध्यात्मिक कुनै पनि बाटोको एउटा उद्देश्य हो र त्यो आध्यात्मिक पथमै त्यो प्राप्त हुन्छ कि मनको शान्ति त्यति बेला प्राप्त हुन्छ जति बेला यसको मनको शान्ति हटाउने चिजहरू हामीले बुझ्छौं र त्यसलाई हटाउन सक्छौं। त्यो हटाउने चिज के रहेछन् भनेको अहंकार र त्यसबाट जनित काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य र त्यसलाई हटाउने चिज के रहेछ भने त्यो अहंकार जनित र यो सबै हामीले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जनित कार्यहरूमा लाग्दाखेरि जुन बनेको छाप छ त्यसलाई हटाउनु। त्यो छापलाई हटाउनको लागि मनलाई नियन्त्रित गर्नुपर्छ। मनलाई नियन्त्रित गर्ने तरिका भनेको योजनाबद्ध कार्य गर्ने र त्यसलाई विवेचना गर्ने, प्रकृतिको कानुन जुन छ कारण र प्रभावको सिद्धान्तमा आधारित रहेर यो मनलाई चलाउनु, आफ्नो व्यवहारहरू गर्नु, यिनै चिजबाट हामी शान्ति प्राप्त गर्न सक्छौं। र हरेक धर्मले जुन भनिराखेका छन् पुण्य कर्म गरौँ, पवित्र कर्म गरौँ, नैतिकतापूर्ण जीवन बिताउँ भनेर भनिराखेका छन्, त्यो नै वास्तवमा स्पिरिचुअलिटीको एसेन्स हो, आध्यात्मिकताको जुन मूल मर्म हो त्यही नै हो। त्यसैमा शान्ति पनि प्राप्त हुन्छ, त्यसैमा हामी यो सानातिना चिज हाम्रो सांसारिक जगतमा बाँच्दाखेरि आउने दुःख पीडाहरूबाट मुक्त पनि हुन्छौं र यो जुन विचलित र तनावपूर्ण जुन हाम्रो आजको समय भइराखेको छ त्यसमा हाम्रो ठुलो योगदान चाहिँ यो अनैतिक व्यवहार, जसरी पनि म ठिक हुनुपर्छ भन्ने एउटा मान्छेमा घर गरेको जुन मानसिक भनौँ न यो इच्छा या जुन पकड बनाएको छ त्यो विचारले त्यो मै ठिक हुनुपर्छ, म र मेरा मान्छेलाई नै पहिला राम्रो हुनुपर्छ, मै मात्रै नै ठुलो हुनुपर्छ, मैले भनेकै चिज नै ठिक हो, त्यो सांसारिक चिजमा पनि आध्यात्मिक चिजमा पनि मैले भनेकै चिज ठिक हो भन्ने जुन आइराखेको छ त्यसबाट पार भएर सिम्पल एउटा सहज जीवन जुन नैतिकतापूर्ण जीवन हामीले बाँच्न सक्यौं भने आफूलाई या अरूलाई कहिले पनि दुःख नदिकन कर्तव्य पालन गरेर अरूप्रति प्रेम र करुणापूर्वक हामीले व्यवहार गर्ने जुन हामीले लाइफको तरिका, जीवनको तरिका हामीले लियौं भने हामी अवश्य शान्ति प्राप्त गर्छौं। त्यो शान्ति मात्रै होइन,
त्यो शान्ति मात्रै होइन, त्यो अब्सोल्युट पोसिबिलिटी छ, त्यो परम आनन्दको प्राप्ति, त्यो पनि हामीले अवश्य प्राप्त गर्न सक्छौँ। त्यही भएर हामी सबैजना यही नैतिकतापूर्ण जीवनको अभ्यास गरौँ। यो प्रकृतिको कानुनलाई मानेर हिँड्ने र आध्यात्मिक पथलाई मानेर हिँड्ने हामी सङ्कल्प लियौँ। त्यसपछि यो शान्ति भनेको कुनै फिलोसोफिकल चिज, धेरै ठाउँमा यसलाई धेरै ठुलो फिलोसोफिकल चिजको रूपमा लिइन्छ। त्यो त्यस्तो मात्रै होइन, त्यो भ्रम पनि होइन, त्यो यथार्थ हो। शान्ति भनेको चिज प्राप्त गर्न सकिन्छ र त्यो यही मार्गहरू अवलम्बन गरेरै प्राप्त गर्न सकिन्छ, यही जीवनमै प्राप्त गर्न सकिन्छ। र त्यही मेसेज आजको हो र यो हामी आफू पनि आत्मसात गरौँ र अरू सबैलाई पनि आत्मसात गर्नलाई प्रेरित गर्न सकौँ। यही नै मैले अन्त गरेँ आजको यो टपिक। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। बी ब्लेस्ड बाई द डिभाइन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। धन्यवाद। यो मनको शान्ति र एकाग्रताको अलि उठाइ पनि हो कि यो एकै त होइन होला, अलि कोरिलेसन होला। पहिला विचारको अब गलत सोचाइ, फरक विचार, फरक अपेक्षा हुँदाखेरि अशान्ति त आउँथ्यो नि। अहिले त्योबाट त मुक्त भइहाल्छ। अहिले अब पोजिटिभ थिङ्किङ गरेछ, अनि सकारात्मकको अध्ययन सामग्री अध्ययन गरिन्छ, ध्यान गरिन्छ, शाकाहारी जीवन बिताइन्छ, सात्विक भोजन खाइन्छ। त्यसले गर्दाखेरि मन त पहिलेको तुलनामा धेरै शान्ति छ। एकाग्रमा समस्या अझ बाँकी छ क्या। यो अब पहिला त्यो कब्जियत भएको बेलामा र निद्रा बिग्रेको बेला एकाग्र डिस्टर्ब हुन्थ्यो, भङ्ग हुन्थ्यो। अनि निद्रा लाग्छ, कब्जियत भएको छ तैँले त्यो दिमाग एकटक जान्छ दाइँमा दिमाग गएर एकाग्र नभएर छुट्छ, सुनेको पनि छुट्ने। यो मलाई समस्या भएको छ है। यो शान्तिसँग यो एकाग्र नहुने शान्ति भङ्ग हो कि भन्ने लागेको छ मलाई के। त्यो त अवश्य हो। एकाग्रता नहुनु होइन, हामीले केही चिज मतलब मन चञ्चल हुनु भनेकै शान्ति नहुनु हो नि त। अब मन चञ्चल हुनु, मनले केमा फोकस गर्छ भन्ने चिज आफूले गर्न चाहेको चिजबाट हटेर अरू धेरैवटा चिजमा लाग्यो भने एकाग्र नहुनु हो भनेर भनिन्छ हामी। यो चाहिँ माइन्डको ट्रेनिङमा सुरुमा जुन हामी भन्छौँ नि के अरे धारणा, ध्यान, समाधि भने धारणामा जुन छ एउटा चिजमा फोकस गर्ने प्र्याक्टिस धेरैले सिकाउनुहुन्छ। अब त्यो प्र्याक्टिसको एउटा सुरुमा गर्दाखेरि चाहिँ एउटा थिम लिएर एउटा अब्जेक्टमा ध्यान गर्ने जुन बानी हुन्छ त्यसले चाहिँ एकाग्रता बढाउँछ। तर शान्ति भनेको चाहिँ यी सबै जे पनि एन्टिटी छन् मनमा त्यो भन्दा पर पुग्नु, त्यो विराटतासँग एक हुँदाखेरि जुन त्यो शान्तिको अनुभव हुन्छ। त्यसमा यी चिजहरू भनौँ न, कुनै पनि हामीले एकाग्रताको लागि मानिराखेको अब्जेक्ट, थिम अथवा अरू कुनै चिज त्यो कुनैसँग पनि सम्बन्धित नभएर त्यो टाढा भएर त्यो विराटसँग एक भएर अथवा त्यो विराटतामा समाएर जुन बस्छ त्यति बेला हामी त्यो शान्तिको अनुभव गर्छौँ। एकाग्रता भनेको त एउटा चिजमा त लाग्नै पर्यो। त्यो लाग्नै पर्ने भनेको एउटा छुट्टै पार्ट हो, त्यो ट्रेनिङको पार्ट हो। जब हामी त्यो विराटतालाई हामी उ गर्न सक्छौँ, अनुभूत गर्न सक्छौँ भने त्यो एउटामा पनि पुरा फोर्स लगाएर एउटामा पनि फोकस गर्न सक्छौँ। अब हामीले जेनरली हजुरले भन्नुभएको चिजमा म कहिलेकाहीँ म पनि आफू पनि प्र्याक्टिस गर्छु। जस्तो कहिलेकाहीँ कुनै पार्ट खुट्टा दुखिरहेको हुन्छ, देब्रेपट्टि खुट्टा दुख्यो, अब त्यसलाई कुनै उपाय छैन, यो तुरुन्तै ठिक हुने, औषधि खाएर पनि एकछिन टाइम लाग्छ भने म चाहिँ के गर्छु, एकाग्र अर्को खुट्टा जुन खुट्टा दुखेको छैन अर्को खुट्टामा जुन नदुखेको खुट्टा, त्यसपछि त्यो दुखाइ बिर्सिन्छ। भनेको कस्तो भने यो विचलित, मलाई केही निद्रा लागेन या अरू केही भने विभिन्न विचारहरू आउँछन् भने त्यसभन्दा फरक अर्को चिजमा हामीले फोकस गऱ्यौँ भने, एउटा चिजमा एकाग्र गऱ्यौँ भने अरू 2-3वटा नचाहिने या दुःख दिने चिजबाट हामी मुक्त हुन्छौँ। तर त्यो मुक्ति, त्यो
एकाग्रतालाई नै अघि मैले भनेको पनि त्यही हो। अहिले धेरै जसो व्यावहारिक ट्रेनिङहरू जीवनको के लाइफस्टाइल ट्रेनिङ भनेर भन्नेमा के हुन्छ भने हामीलाई आवश्यक भएको क्षेत्रमा लगाऊ अनि हामी त्यो अनावश्यक र दुःख दिने चिजबाट छुटकारा पाउँछौँ। त्यही नै शान्त, त्यही नै हाम्रो हार्मोनियस या हाम्रो जीवन लैजाने राम्रो बाटो, सही बाटो भनेर अहिले लाइफस्टाइल ट्रेनिङ त्यसै गरी बढिरहेको छ। तर हामी आध्यात्मिक शान्तिको कुरा गर्दा त्योभन्दा पनि माथि गइरहेका छौँ, त्योभन्दा पनि माथि। मतलब यसलाई डोर्याएर गलतबाट डोर्याएर सहीतिर जाने त हाम्रो एकाग्रताले अथवा यो चिजमा फोकस गरौँ भनेर हामी लैजान्छौँ। त्यो भन्दा पनि त्यो दुईटै भन्दा पर चाहिँ हाम्रो आध्यात्मिक शान्ति छ। किनभने यो दुईटाको हामीले अनुपात लियौँ भने त्यो विराट शान्तिमा यो धेरै सानो हुन्छ। त्यो ठुलो स्पेसमा हामी एकदम सानो चिज, थोरै चिज हामी लिएर हाम्रो जीवनलाई राम्रो, नराम्रो, सफल, असफल अथवा एकाग्र या विचलित भनेर हामी डिभाइड गरिराखेका छौँ। यो व्यावहारिक जीवन लैजानलाई ठिक छ, माइन्डलाई ट्रेन गर्न पनि ठिक छ। जस्तो मलाई यो देब्रे खुट्टा दुख्यो, मेरो माइन्ड यति ट्रेन्ड रहेछ कि मैले दाहिने खुट्टामा फोकस गर भन्दा मेरो दाहिने खुट्टामा फोकस हुन्छ नदुख्ने ठाउँमा। सो यो राम्रो ट्रेनिङ हो। यसलाई फोकस गर्न पनि सकिन्छ, तर त्यो भन्दा हामी अझै हायर चिजहरू पनि छन् त्यतातिर जाउँ। र यसलाई सबैलाई छोडे दुईटैलाई छोडेर माथि उठियो भने त हामीलाई यसले समस्या पार्दैन नि त। हजुरलाई यसमा एकाग्र हुन सकिन भनेर जुन बेला लाग्छ त्यो एकाग्र हुन नसकेको चिज र एकाग्र हुन मतलब जुन चिजले विचलित गरिराखेको छ र जुन चिजमा एकाग्र हुन खोजिन्छ त्यो दुईटैलाई छोडेर अलिकति एक लेयर माथि हामी आइदियौँ भने त त्यो जुन विचलन थियो अथवा स्ट्रेस थियो अथवा त्यति बेला केही थियो त्यसबाट हामी पर हुन सकिन्छ होला, त्यसबाट स्थायी शान्ति हुन्छ। तर शान्ति र एकाग्रता भनेको एउटै होइन, तर एकदमै कम विचारहरू छन्। एउटा मात्रै विचारमा हामी फोकस गरिरहेछौँ भने त लगभग लार्जली हामी शान्त नै छौँ। एकदम धेरै विचार जस्तो भनिन्छ मनले त दिनभरि हजारौं हैन 1 घण्टामा कति थुप्रो पो छ त, हजारौंमा जुन संख्यामा हाम्रो विचारहरू आउँछ। यदि हामी एउटा मात्रै विचार या दुईटा विचारमा फोकस गर्छौँ भने त लार्जली त हामी शान्त नै भइसक्यौँ नि। तर हामी जुन शान्तिको परिभाषा या हामी युज गरिराखेका छौँ त्यो सबै चिजबाट पर हट्ने, यो चाहिने नचाहिने भनेर हामी डिस्क्रिमिनेट नै गर्दैनौँ। त्यो भन्दा पर बस्नु चाहिँ हामी त्यो आध्यात्मिक रूपमा शान्तिको रूपमा परिभाषित गर्छौँ। र त्यो हामी व्यावहारिक रूपमा जो ऋषिमुनिहरू पनि कार्य गर्छन् भनेदेखि त्यो व्यावहारिक रूपमा हामी संसारिकमा कसैलाई केही अराउनु छ भने एउटा या दुईटा विचार त ल्याउनै पर्छ, तर त्यो शान्त अवस्थामा लिएको 2-3वटा विचार हुन्छ। त्यसमा पावर पनि त्यति नै हुन्छ, उहाँहरूको एकाग्रताको क्यापेसिटी पनि त्यति नै हुन्छ। र त्यो जुन गरिएको बोलिएको चिजहरू हुन्छन् तिनीहरूले ठ्याक्कै त्यस्तै रिजल्ट दिने पनि त्यो पनि धेरै हुन्छ, त्यो सम्भावना पनि एकदम धेरै हुन्छ। हजुरले भन्नुभयो त्यो एउटा विषयमा लाग्ने भन्ने कुरो त त्यो त सैद्धान्तिक रूपले म स्वीकार्छु। कतिपय यस्तो कुरा हुन्छन् कि सुन्दै गयो भन्दै गयो, त्यहाँ भएको कुनै शब्द कुनै वाक्यप्रति डाइभर्ट भएर त्यो सोचाइ चाहिँ हाँगा फाट्छ क्या। यो मूलधारा जानुपर्ने, त्यहाँ कुनै सोचाइले कुनै शब्दले कुनै वाक्यले कुनै कन्सेप्टले ठ्याक्क अर्कोतिर डाइभर्ट गरिदिन्छ अनि त्यो मूलधाराबाट टुट्छ। समस्या मेरो यस्तो हो। होइन, यो त स्वाभाविक हो, स्वाभाविक नै होला। मनको कार्य नै के हो भने एउटा केही चिज नयाँ चिज उसले इनपुट पायो भने केही नयाँ इनपुट जुन हामीले विचारको रूपमा अहिले लिइराखेका छौँ, यो चिज कसैको सुनिराखेका छौँ भने पहिला जुन सङ्ग्रहित जति पनि विचारहरू छन् हाम्रो मनमा एकचोटि पाइसकेपछि त त्यो त हराएर जाँदैन। हामीले फोकस दिन्छौँ कि दिँदैनौँ मात्रै कुरा हो। तर यदि कुनै सँगसँगै मिल्दो जुल्दो चिज आयो भने त उसको कामै त्यो रिट्रिभ गर्नु। बायोम्याग्नेटिजम त हाम्रो घुमिराखेको छ सतत। नयाँ इनपुट आउने बित्तिकै उस्तै खालको चिज त त्यसबाट उसले समातिहाल्छ, यताबाट समात्छ उताबाट समात्छ। र त्यो चिज त मनको काम नै हो, त्यो भएन भने त हामी त फेरि भेजिटेबल जस्तो भइहाल्छ। जुन मानव इभोल्युसनले हामीलाई दिएको छ हामीले त्यसलाई मनले त हामीलाई दिइहाल्छ, इनपुट्स दिएको हो, त्यसलाई विचलित गर्ने उसको उद्देश्य त होइन। हामीले त्यसलाई नियन्त्रित गर्ने काम चाहिँ त्यो
माइन्डलाई ट्रेनिङ गर्दा यो आध्यात्मिक अझै अगाडि हामीले त्यो मनमा जुन पावर आउँछ, हाम्रो स्ट्रेन्थ जुन छ हाम्रो ध्यानको कारणले गर्दा, त्यसको कारणले गर्दा ती जुन इनपुट्स उसले पुरानो सङ्कलनबाट हामीलाई निकालेर दियो, त्यो चिज चाहिँ ए होइन यो अहिलेकोसँग मिल्दैन त जा भनेर भन्ने जुन क्यापेसिटी हो त्यो ध्यानले दिन्छ, त्यो जुन हाम्रो आध्यात्मिक उसले दिन्छ। त्यही भएर हजुरले भन्नुभएको एउटा विचार आउँदा हाँगा फाट्छ, हाँगा फाटेको भन्दा पनि हामीसँग अलरेडी भएका विचारहरूलाई उसले चाहिँ यो मिल्छ कि यो पनि यसैसँग रिलेटेड हो कि भनेर उसले अप्सन दिइराखेको छ। भनेको हाम्रै सङ्ग्रहमा छ, हाम्रै मनको सङ्ग्रहमा छ। त्यसलाई हामीले लिने कि नलिने त्यो चाहिँ हाम्रो जागरुकता अवेरनेसको काम हो, जुन हाम्रो ध्यानबाट आउँछ। त्यो त स्वाभाविक नै होला हजुरले भन्नुभएको जुन एकाग्र हुने ट्रेनिङ गर्न पाइएपछि पनि त्यसले अलि न्यूनीकरण गर्थ्यो कि होइन? अवश्य त्यो हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। कुनै थिमलाई सबैभन्दा सजिलो किसिमले कसले बताउँछन् भने कुन सिस्टममा यो योग निद्राको टेक्निक छ नि, योग निद्रा भनेको हजुरले पहिला कसैको पनि त्यही हो, ठुलोबाट सानो न्यारो डाउन गर्दै जाने क्या। हजुरलाई कुनै चिजको भनौँ न, आफ्नो बारीमा एउटा फल कुनै छ, फलेको छ, अहिले अम्बा फलेको होला, त्यो एउटा टिपिकल अम्बा जुनमा चाहिँ एउटा केही कालो दाग लागेको छ, त्यसमा फोकस गर्नु पर्यो भने कसरी बताउँदो रहेछन् भने, जस्तो हामी अहिले एउटा कोठामा बसिराखेका छौँ, हामी यसो आँखा चिम्लेर बसौँ, ओ म यो कोठामा बसिराखेको छु, अब म यो कोठाबाट बाहिर ढोका खोलेँ, ढोकाबाट निस्केँ, किनभने हामीलाई सबै थाहा छ, ढोकाबाट निस्केँ अनिखेरि बारीमा गएँ, बारीमा यो अम्बाको बोट छ, अम्बाको बोटमा यो फल छ। हो त्यतिन्जेलमा हाम्रो माइन्ड डोरिएर साँगुरिँदै आएर एउटा मेडिटेटिभ इफेक्ट आएर त्यो ठ्याक्क त्यो उसमा आउँछ, के अरे अम्बाको त्यो एउटा अम्बा जुन हजुरले सोचिरहनु भयो, एकैचोटि त्यो अम्बा सोच्दाखेरि जुन हुने फोकस छ, त्यो भन्दा यो बाटोबाट हजुर जानुभयो भने त्यो अम्बामा त हजुर धेरै बेर फोकस गर्न सक्नुहुन्छ। यसपछि यो एउटा एकाग्रता लिने तरिका हो। त्यही भएर कुनै चिज पढ्दा या सैद्धान्तिक रूपहरू चिज गर्दाखेरि पनि त्यसमा एउटा भूमिका बनाएर न्यारो डाउन गर्दै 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 त्यो एउटा चिजमा लाग्यौँ भने हामी त्यसमा एकाग्रता प्राप्त गर्न सक्छौँ। यसमा जेनरली हामी रोगको रूपमा कुनै चिजले दुःख दिइराखेको छ, कहीँ दुखाइ छ भने पनि हामी अरू त्यो दुःखबाट हट्नलाई, ओहो यो दुःख भएको यो जुन भनौँ न देब्रे हातको बुढी औँलामा केही समस्या छ भने, यसले पीडा दिइराखेको छ भने यसबाट छुटकारा दिनलाई के गरिन्छ, ओ यसले दुःख दिइराखेको छ, होइन यसलाई म सोच्दिनँ, योभन्दा माथि मेरो के अरे हात छ, हातभन्दा माथि यो कुम छ, यतापट्टि छ, यो अर्को हात छ, मेरो पुरा शरीर छ, मेरो टाउको छ, म यहाँ ध्यान गरिरहेको छु टाउकोमा आज्ञा चक्रमा भनेर सोच्नुभयो भने यसबाट ध्यान हटेर आज्ञा चक्रमा जान सजिलो हुन्छ। यदि त हजुरले एकैचोटि आज्ञा चक्र ओहो दुखिरहेको छ म चाहिँ ध्यानमा बस्छु, हुँदैन, गाह्रो हुन्छ। सो यो टेक्निक्सहरू छन् सुरुवाती लेभलमा। यो सुरुवाती लेभलमा हामी न्यारो त्यसबाट हट्दै कसरी जाने अथवा अरू चिजबाट हटेर त्यसमा कसरी जाने, त्यो दुईटै चिजलाई प्र्याक्टिस गर्ने तरिकाहरू छन्। तर पछि हाम्रो प्र्याक्टिस धेरै हुँदै जाँदा के हुन्छ भने हजुर तुरुन्तै स्विच गर्न सक्नुहुन्छ, मलाई यहाँ होइन यहाँ जानु छ, तुरुन्तै स्विच गर्न सकिन्छ। हाँगा फाट्यो भनेर भन्नुहुन्छ, होइन यो मलाई चाहिएको छैन, म यही फोकस गर्छु, त्यो हुँदै जाँदाखेरि बिस्तारै त्यसमा फोकस आउँछ। प्र्याक्टिस गर्दै जाने हो, त्यसमा अवश्य हाम्रो सफलता आउँछ। तर हजुरले भने जस्तै हरेक हामीहरू प्र्याक्टिस गर्दैछौँ, हाम्रो पनि त्यही नै चिजहरू भइराखेका छन्, प्र्याक्टिस गर्दै जाउँ, त्यो अवश्य प्राप्त गर्न सकिन्छ। हरेकलाई हुन्छ त्यस्तो। र जो अलि एक्सपर्ट भइसकेको छ ध्यानमा अलि माथि, उसले तुरुन्तै नै त्यसमा निर्णय गरेर त्यसैमा तुरुन्तै जान सक्छ, स्विच गर्न सक्छ। धन्यवाद सर। हाम्रो डाक्टर थापाजी हुनुहुन्छ, नरविक्रमजी डाक्टर साहब केही सेयर गर्नु छ सर्टकटमा? सर्वप्रथम ईश्वरमा नमन छ, गुरु वेदादि महर्षिमा नमन छ, यहाँ उपस्थित सबै सज्जन वृन्दमा चाहिँ मेरो अभिवादन तथा आभार प्रकट गर्दछु। म सर्वप्रथम म डाक्टर रोजनलाई प्रति म धेरै कृतज्ञता ज्ञापन गर्दछु, उहाँप्रति म धेरै आभार प्रकट गर्दछु। आजको यो मनको शान्तिको बारेमा म आफ्नो अनुभव र अलिकति केही कुराहरू जुन अब डाक्टर रोजनले जुन प्रस्तुत गर्नुभयो त्यसमा अलिकति म केही कुराहरू जोड्न चाहन्छु। शान्ति भन्ने कुरो चाहिँ हामी जहिले पनि के भनेदेखि बाहिर खोजिरहेको हुन्छौँ, बाहिर खोजिरहेको हुँदा रहेछौँ। शान्ति भन्ने कुरो बाहिर खोजेर कहिले पनि प्राप्त नहुने विषय रहेछ।
जब हामी एक्सटर्नल इन्भाइरोमेन्ट बाहिरी के भनेदेखि वातावरणमा जति बढी इन्टरेक्सन गर्छौँ हाम्रो मन चाहिँ त्यति एकदम चञ्चल हुन्छ एकदम जति मन चञ्चल भयो त्यहाँ चाहिँ के भनेदेखि अशान्ति चाहिँ के भनेदेखि प्रिभेल गरिरहन्छ एकदम त्यस कारणले के भनेदेखि अब हाम्रो मनले चाहिँ के भनेदेखि बाहिरी कुनै पनि कुरा घटना हुँदाखेरि के भनेदेखि अब आन्तरिक तत्त्व चाहिँ के भनेदेखि महत्त्वपूर्ण छ त्यो घटनाको त्यस कारणले गर्दाखेरि अब हामी जति बाहिरी वातावरणसँग के भनेदेखि अब हामी व्यक्तिले परिवारसँग इन्टरेक्सन गर्दा छिमेकीहरूसँग इन्टरेक्सन गर्दा अरू लार्जर के भनेदेखि अब समाजमा चाहिँ इन्टरेक्सन गर्दाखेरि त्यहाँ अशान्तिको चाहिँ के भने लेभल चाहिँ वास्तवमा बढ्दै बढ्दै जान्छ त्यस कारणले के भनेदेखि अब हाम्रा अध्यात्ममा चाहिँ के भनेदेखि अब यसको मेन अध्यात्म र के भने भौतिकवादको चाहिँ फरक चाहिँ यही नै हो भौतिकवादीहरूले वैज्ञानिकहरूले खालि पदार्थको बारेमा अध्ययन गर्छन् अब हामी अध्यात्मवादीहरू के भन्थे अब हामी भित्र आफैभित्र हामी आफ्नै अध्ययन चाहिँ वास्तवमा गर्छौँ यो आफै भित्रको अध्ययन चाहिँ के भनेदेखि यो शान्तिको लागि चाहिँ के भनेदेखि धेरै महत्त्वपूर्ण कुराहरू छ अनि यो 5वटा उम्लालाई के भन्दा हामी चाहिँ हेरौँ हैन यो 5वटा उम्लामा चाहिँ सबभन्दा बढी चाहिँ के अस्थिर चाहिँ कुन छ भन्दाखेरि अब यो 5वटा लागि यो चाहिँ अब हामीले यो वैज्ञानिक रूपमा यसलाई के नाम दिएको छ भनेदेखि यो तत्त्व यो अम्लो चाहिँ के भन्दाखेरि यो पृथ्वी तत्त्व हो रिङ फिङ्गर हैन यो कान्छी उम्लो चाहिँ के भन्दा यो चाहिँ अब जल तत्त्व हो यो बुढी औँलो चाहिँ के भन्दा अग्नि तत्त्व हो र यो चोर उम्लो यो पोइन्टेड फिङ्गर चाहिँ के भन्दाखेरि अब वायु तत्त्व हो र यो सबभन्दा के भन्दाखेरि अब माझी उम्लो चाहिँ के भन्दा यो चाहिँ आकाश तत्त्व हो अब हामीले अब हाम्रो मनसँग कसरी यसलाई अब हामीले शान्ति भन्ने कुरो त अब हाम्रो मनमै छ नि त शान्ति भन्ने कुरो त अब हाम्रो मनमा चाहिँ अब प्रिभेल गरिरहेको छ मनको शान्ति प्राप्त गर्नको लागि चाहिँ के भनेदेखि अब यसरी अब हामी जानु पर्यो अब हाम्रो शरीरभित्र यो सबै तत्त्वहरू छन् किनभने अब हामी चाहिँ एउटा प्रकृतिको एउटा विशिष्ट चाहिँ के भने अब क्रिएचर भएको कारणले गर्दाखेरि जस्तै अब हाम्रो इन्द्रियहरू भनेका चाहिँ के भने सबै चाहिँ पृथ्वी तत्त्व हो हैन यो पृथ्वी तत्त्व चाहिँ के भनेदेखि अब सबभन्दा यो चाहिँ के भने एकदम यो अनस्टेबल छ यो चाहिँ हैन र पृथ्वी तत्त्वलाई के भन्दा अब हाम्रो इन्द्रियहरूलाई र यो लाई चाहिँ जब अब हामी जल तत्त्वमा के भनेदेखि अब यसलाई समाहित गर्छौँ यो तत्त्वलाई के भन्दा अब यो तत्त्वमा चाहिँ बढी एक्टिभेट गरिसकेपछि अब हाम्रो जल तत्त्व चाहिँ बढी अलिकति एक्टिभेट हुन्छ पृथ्वी तत्त्व भन्दा के जल तत्त्व अलिकति शान्त हुन्छ यो पृथ्वी तत्त्व भने चाहिँ यो जल तत्त्व भने चाहिँ हाम्रो रक्त सञ्चार प्रणाली हो हाम्रो शरीरमा रक्त सञ्चार चाहिँ राम्रोसँग स्मुथली के भन्छ सर्कुलेसन भयो भनेदेखि हामीलाई कुनै पनि रोग व्याधिले चाहिँ के भनेदेखि भ्याउँदैन हामी चाहिँ एकदम स्वस्थ हुन्छौँ स्वस्थ भइसकेपछि अलिकति शान्ति चाहिँ अलिकति त्यसले प्राप्त गर्छ अनि जब यो रक्त सञ्चारमा पनि गएर हाम्रो चाहिँ अब भन्नु अर्को चाहिँ मेन बायोम्याग्नेटिक इनर्जी फोर्स चाहिँ के भनेदेखि राम्रोसँग स्मुथली के भनेदेखि अब पास भयो भनेदेखि अब हामीलाई अझ एकदम शान्त हुन्छ जीवन शक्ति हैन जब रक्त सञ्चार राम्रो हुन्छ अनि रक्त सञ्चार मार्फत नै यो चाहिँ के भनेदेखि अब बायोम्याग्नेटिक फोर्स चाहिँ के भने राम्रोसँग फ्लो गर्न चाहिँ पाउँछ हाम्रो हरेक चाहिँ अब हाम्रा अणुमा चाहिँ हाम्रो सेलका चाहिँ के भनेदेखि अब त्यो माइटोकोन्ड्रियासम्म चाहिँ के भनेदेखि अब पुग्छ भनेपछि अब हामीलाई अझ बढी चाहिँ अब शान्ति हुने भयो त्यसपछि गएर के भनेदेखि अब हामी चाहिँ अब यो वायु तत्त्व हैन यो चाहिँ अब जब यो तत्त्व चाहिँ अब यो बायोम्याग्नेटिक फोर्स चाहिँ के एकदम धेरै सक्रिय भइसकेपछि यो चाहिँ राम्रोसँग फ्लो भइसकेपछि अब हामी चाहिँ के भनेदेखि जब यो चाहिँ अब वायु तत्त्व भनेको चाहिँ एकदम अर्को चाहिँ वायु भनेको प्राणवायु मानौँ अब हाम्रो अक्सिजन चाहिँ अब हाम्रा चाहिँ अब शरीरका सेलका सेलभित्र चाहिँ अब राम्रोसँग के भनेदेखि अब फ्लो हुन पायो त्यो चाहिँ प्रवाह हुन पायो भनेदेखि अब हाम्रो शरीर त यति स्वस्थ भयो कि अब हाम्रो शरीर त्यहाँ के भनेदेखि कुनै दुःख दर्द के भने सफरिङ कुनै रोग व्याधिबाट अब छैन अब हामी चाहिँ एकदम स्वस्थ भयौँ त्यसपछि गएर यो माझी उम्लो भनेको चाहिँ के भने यो चाहिँ के भनेदेखि आकाश तत्त्व हो यो आकाश तत्त्व भनेको चाहिँ यो चाहिँ यसमा पुरा खाली छ यो खाली भएको हुनाले यस्तो सारा ब्रह्माण्डका के भनेदेखि तारा ग्रहहरू हामी जस्तो क्रिएचरहरू चाहिँ के भनेदेखि यसमा चाहिँ सजिलै अटाएको छ यो यति अपार छ यो यति ठुलो छ यहाँ यति स्पेस छ कि यहाँ के भनेदेखि यति चिज अड्छ यो साध्य छैन यसलाई बयान गरेर साध्य छैन यो यति विराट छ यति यो ठुलो छ हैन त्यस कारणले गर्दाखेरि किन अब हामीले यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि अब हाम्रो जुन गुरुले सिकाउनु भएका कुराहरू छन् हाम्रो तीनटा चाहिँ के भनेदेखि अब मिन्सहरू चाहिँ गुरुले सिकाउनु भएको छ पहिलो के भनेदेखि मिन्स भनेको चाहिँ के भनेदेखि अब व्यायाम हो हैन त्यो हामीले सिकिरहेका छौँ व्यायामले के भन्दा हाम्रो यो शरीरका यो हाम्रो सुलित तत्त्व पृथ्वी तत्त्व यो हाम्रो इन्द्रियहरूलाई त्यसले एक्टिभेट गर्छ र त्यसपछि गएर अर्को चाहिँ के भन्दा योग तत्त्वले चाहिँ के भनेदेखि अब यो जल तत्त्व
रक्त सञ्चारका कुराहरू भए, त्यसपछि गएर अग्नि तत्त्व भयो र त्यसपछि गएर यसले अब वायु तत्त्व, योगमा यो प्राणायाम पनि पर्छ। यसले चाहिँ के भनेदेखि अब वायु तत्त्वसम्मलाई के भनेदेखि प्राणायामले चाहिँ अब एक्टिभेट गर्छ एकदम। र त्यसपछि गएर जब हामी ध्यानको लेभलमा जान्छौँ, ध्यानको लेभलमा गइसकेपछि अब हाम्रो चाहिँ के भनेदेखि अब मन चाहिँ जति ध्यान हामीले बढी गर्दै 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 गयौँ एकदम होइन जस्तै एकदम आइरहन्छ। किन त्यो अब त्यो ध्यानको चाहिँ अन्तिम लेभलमा पुगिसकेपछि के भनेदेखि अब हाम्रो चाहिँ अब भनौँ न त्यो हामी चाहिँ आकाश तत्त्वमा भनेको म परमात्मा तत्त्वमा चाहिँ अब हाम्रो चाहिँ के भन्दै जब यो मन चाहिँ के भन्दै अब प्रवेश गर्छ, यो आकाश तत्त्वमा पुग्नु भनेको मतलब के भन्दा यो परमात्मा चाहिँ अब हाम्रो आत्मा चाहिँ के भन्दै अब परमात्मामा चाहिँ वास्तवमा मिलन हुनु। अब ती कुरोलाई अब हामीले आकाश तत्त्वमा चाहिँ के भनेदेखि अब यो तत्त्वमा मिलन गरिसकेपछि अथवा परमात्मामा मन आत्मालाई परमात्मामा मिलन गरिसकेपछि के भनेदेखि अब त्यहाँ त अशान्ति भन्ने कुरो त अब सबै हटेर गइसक्यो। त्यसले अब हाम्रा अब सबै हाम्रो भ्रम चाहिँ के छ भनेदेखि हामीहरू ब्रह्मा विष्णु महेश्वर भेट्नलाई होइन, महादेवलाई भेट्नलाई किन पशुपति जान्छौँ हामीहरू होइन, त्यसपछि गएर अब विष्णुलाई भेट्नको लागि अब हामी चाहिँ बुढा नीलकण्ठ जान्छौँ, हामी नारायण खान्छौँ एकदम होइन। अब ब्रह्मलाई भेट्नको लागि अब समुद्रमा होला एकदम होइन, त्यहाँ गएर केही पनि पाइँदैन। त्यो त एउटा एक्सटर्नल इन्भाइरोमेन्टसँग चाहिँ त्यो चाहिँ के भने इन्ट्रेक्सन मात्रै हो। त्यो एउटा अब हामीले नबुझेर त्यो के भने हाम्रो चञ्चल मन चाहिँ गएर यो शान्ति कहाँ मिल्ला होइन भनेर हामीहरू चाहिँ यो भौतारिरहेका छौँ होइन। जसरी एउटा चाहिँ के भने कस्तुरीले के भने जुन अब बास्ना बिनाको बास्ना आउँछ उसको नाभिमा चाहिँ, त्यो बास्ना कहाँबाट आयो भने जब ऊ चाहिँ के भनेदेखि होइन अब खोज्दै हिँड्छ के भने ऊ माथि हिमालय बस्ने चाहिँ अब जन्तु चाहिँ तल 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 जति तल तल झर्दै जान्छ के भनेदेखि अनि तल आएको धेरै मान्छेसँग उसको एक्सटर्नल इन्भाइरोमेन्टसँग के भने इन्ट्रेक्सन हुन्छ। अनि उसलाई सिकारीले उसलाई सजिलैसँग के भनेदेखि अब मार्छ र उसलाई मारेर के भनेदेखि कस्तुरीको त्यो बास्ना आउने बिना चाहिँ के भने सिकारीले के भने झिकेर राख्छ हेर्नुहोस्। त्यस कारणले के भनेदेखि अब हाम्रो मन जति के भनेदेखि दुःख सुख बाहिरी इन्भाइरोमेन्टमा अन्तर्क्रिया गर्छ, यसले इन्ट्रेक्सन गर्छ, त्यति अब दुःखको स्रोत चाहिँ अब हामीले दुःखको सागरमा हामी चाहिँ फस्यौँ। जति अब हामी चाहिँ त्यो बाहिरी इन्भाइरोमेन्ट हाम्रो भित्रै अब हाम्रो भित्री इन्भाइरोमेन्टमा के भनेदेखि हामी अब जाँदै जाँदै जान्छौँ, गहिराइमा जाँदै जाँदै जान्छौँ, हामी अब त्यति सुरक्षित, त्यति अब शान्ति र त्यति आनन्दित र हामी के भनेदेखि अब परम आनन्दको चाहिँ के भनेदेखि अब हामी चाहिँ एउटा चरणमा हामी चाहिँ पुग्छौँ। मेरो अनुभव चाहिँ वास्तवमा यही नै हो होइन। यो सार चाहिँ र अब ईश्वरप्रति नमन छ, गुरु विद्यार्थीप्रति नमन छ, यहाँहरू सबैप्रति मेरो नमन छ र यति भन्दै मेरो आफ्नो अनुभव चाहिँ यही टुङ्गाउन चाहन्छु। जय गुरुदेव, जय गुरुदेव। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. Om Shanti, Shanti, Shanti. थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू भेरी मच। आजको यो विषय धेरै राम्रो थियो। जुन चिज हामी सबै मानव जातिले खोजिरहेको हुन्छौँ त्यो विषयमा केन्द्रित थियो। र जसरी कि हाम्रो यो सत्सङ्गको उद्देश्य छ यस्तै यस्तै विषयको उठान गरेर त्यसको समाधान के होला त्यो विषयले अझ राम्रो कसरी परिमार्जित गर्ने त्यसमा हामी केन्द्रित रहन्छौँ। आज पनि त्यही भयो, त्यही सुन्यौँ, त्यही छलफल गऱ्यौँ कि टुल छन् र यो सबैले आध्यात्मिक टुलले बढी प्रतिफल दिन्छ हामीलाई शान्ति प्राप्त गर्नमा, मनको शान्ति प्राप्त गर्नमा, अझ त्यसभन्दा माथि जानमा। र यो धेरै राम्रो उदाहरण पनि आयो, प्रश्न पनि राम्रो थियो, उदाहरण पनि राम्रो थियो, हामी सबैले काम लाग्ने खालको थियो। डाक्टर थापाको पनि अनुभवले धेरै यसको भ्यालु एड गर्यो। यसै साथमा साथीहरू टाइम भयो, अब हामी समापनतर्फ लागौँ। सबभन्दा पहिले आजको मुख्य प्रवक्ता डाक्टर रोजन घिमिरेज्यूलाई हामी धन्यवाद दिउँ। डाक्टर रोजन घिमिरे, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजन घिमिरे के पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। देवेंद्र निपानी जी, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। देवेंद्र निपानी जी को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। कटाना विक्रम थापा जी, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। थापा को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड।
साथीहरू अब अर्को हप्ता फेरि भेट्ने कठोर सहित आजको दिन यही समाप्त गरौँ। यहाँको पुरै हप्ता सुखमय होस्, आजको दिन सुखमय होस्। ईश्वरीय शक्तिले हामी सबैलाई सधैँ कल्याण गरौँ, रक्षा गरौँ। दादरी महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। Be blessed by it.